सिन्दूर भर्ने कहिले भर्ने सिन्दूर भर्ने कहिले तिमीले भनेको हो नि त कहिले अब लगाउन गर्ने कहिले सुन्दुर मेर्छ भन्ने बहिनी बेहुली बनेर डोली होइन उमेर त भएको छैन सानै हुनुहुन्छ होइन उमेर ठक्कै भएको छ यो गीत हामीले धेरै आशा पनि राखेका छौँ मैले भने नि यो सिक्किमबाट आएर यहाँनिर अब उहाँसँग गाउनु पाउनु भनेको नै फर्स्ट अफ अल त एउटा सबसे भन्दा लाइफको ठुलो अपर्च्युनिटी हो मेरो लागि होइन अनि अब एक्साइटमेन्ट लेभल त अब के भन्नु अब जब म यहाँ फर्स्ट टाइम आएर उहाँले मलाई भन्नुभयो कि म गीत तपाईँको लागि दिन्छु भनेर त्यति बेलादेखिको नै थियो अब साँच्ची नै अब रेकर्ड हुने त्यो भावना त्यो कल्पना हो त्यो कारणले तपाईँहरू कतिले हेरिरहनु भएको छ तपाईँहरू त्यो एजमा हुनुहुन्छ नि त्यो तपाईँहरूको गीत बनोस् भन्ने हिसाबले ट्रेन्डिङ बुस्टिङ ट्रेन्डिङ र ट्रेन्डिङबाट पुग्ने करोडौँ दसौँ करोड चाहिँ मैले त्यो नहुनु सक्ला कि त्यो फेक भ्युजहरू हो चाहे 10,000 उदिता बहिनीको जुन प्रतिभा देखेपछि अनि मैले यो उनलाई गीत तयार पार्छु भनेको थिएँ मेरो चाहिँ मित्र पनि अनि उहाँ चाहिँ पत्रकार पनि हुनुहुन्छ र अमेरिकाकै मस्टली चाहिँ टप डिजाइनर हुनुहुन्छ उहाँको नाम चाहिँ प्रसन्न एलुङ राई उहाँले यो गीत लेखेर पठाउनु भएपछि मैले कम्पोज गरेको सुन्नु होइन अस्ति त सुनाएको थिएन सिक्नु लगन जुर्ने कहिले हो कहिले सिन्दुर भर्ने कहिले अनि कोरस आउँछ छन् छन् लगन जुर्ने कहिले हो कहिले सिन्दुर भर्ने कहिले बेहुली बनी डोली चढाइ जानु पर्ने कहिले केटीलाई पर्फेक्ट एउटा गाउँमा हुन्छ नि त्यस्तै सिक्नु लगन जुर्ने कहिले हो कहिले सिन्दुर भर्ने कहिले भर्ने सिन्दुर भर्ने कहिले तिमीले भनेको हो नि त कहिले अब लगाउन गर्ने कहिले सुन्दुर मेर्छु भन्ने बहिनी बेहुली बनेर डोली होइन उमेर त भएको छैन सानै हुनुहुन्छ होइन उमेर ठक्कै भएको छ 18 वर्ष लगन जुर्ने कहिले हो कहिले सिन्दुर भर्ने कहिले बेहुली बनी डोली चढाइ जानु ए तपाईँले त बेहुली बनी डोली चढे जानु पर्ने कहिले आयो अब जसो लाग्छ उनको गाउँ सेरो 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 युको शिरबन्दी होला युकटी कामेरो सम्पूर्ण मिडियामा चाहिँ राइस किङ राजेश पाल राई दाई सँगै सुदिता राईलाई चाहिँ स्वागत गर्न चाहन्छु नयाँ गीत एकदमै मिठो गीत बनिया रहेछ यो गीत चाहिँ अब चाँडै रेकर्ड पनि हुँदैछ दादाले 3 चुलाको बाचा गरिसकेपछि त्यो बाचा चाहिँ एकदम चाँडो पुरा गर्नु पनि हुन्छ सुस्वागत छ दा थ्याङ्क यू
उनलाई सोध्नु पर्यो एकदमै एकदम राम्रो लाग्यो लिरिक्स वाइज. म चाहिँ डर लागिरहेको थिएँ कि अब ला एकदम एकदम फास्ट नम्बर पेपी नम्बर खालको हुन्छ कि भनेर, तर मलाई सुट हुने मेरो सिचुएसनमा पनि सुट हुने एकदम राम्रो. मेरो मेरो पनि सुट नै हुन्छ, अब म पनि बिहेकै तरिमै हो. ओके, अब दा यो गीत चाहिँ अब ठ्याक्कै भन्दाखेरि कस्तो प्रकारको गीत होला? यो जब अब उनको प्रतिभा देखिसकेपछि जब मैले काम गर्छु भने कि उनलाई एउटा गीत दिनुपर्छ कि यो प्रतिभा राम्रो प्रतिभा क्षमता, अनि त्यसपछि त्यो मेरो स्टाटस यो इन्टरभ्युज हेरेपछि चाहिँ मेरो मित्र पत्रकार युएसमा बस्नुहुन्छ, अहिले टेक्सासमा हुनुहुन्छ प्रसन्न एलुङ राई, उहाँले ठ्याक्कै चाहिँ म लेखिदिन्छु सुजिता र तपाईँको लागि भनेपछि उहाँले गीत पठाउनु भन्दा मलाई हेर्दा मजा लाग्यो. यो उसले त उहाँले अहिले त त्यो लगन भनेर नै फ्लायर पनि बनाउनु भएको छ, डिजाइनर हो, साह्रै मिठो बनाउनु भएको छ, हामीले आउट गरेका छैन मैले त्यो पुरानो हुन्छ भनेर, अनि उहाँले पठाएपछि यो मेरो तर्फबाट सुजितालाई उपहार हो भन्नुभयो, अनि हुन्छ भनेर हामीले स्वीकार र मैले कम्पोज गरेँ. कम्पोज गरेपछि उनलाई सुनाउँदा राम्रो भन्नुभयो, अब बाँकी रहेको राम्रो भन्ने चाहिँ आम दर्शक र श्रोताहरूमा हामीलाई दिस हो. अब कम्पोजमा पनि दादा यति धेरै व्यस्त हुनुहुन्छ किनभनेदेखि भोइस अफ नेपालमा अगाडि त्यति उमा चाहिँ कोचको रूपमा होइन स्ट्यान्डिङ कोचको रूपमा चाहिँ बसिरहँदाखेरि पनि यो गीतहरू त्यही बेलामा तयार भएको थियो होला सायद, होइन यो गीत पाएपछि गीत पाइसकेपछि कति समयमा तयार गर्नुभएको थियो यो गीत? म त्यसरी धेरै घोकेर गर्दिनँ, मलाई जब मुड चल्छ म फर सिद्धाउँछु, कहिले चाहिँ स्थायी सकेर कि अन्तरा धेरै टाइम लाग्छ, कहिले काहीँ चाहिँ त्यो अड्किन्छ गीत, कहिले चाहिँ फरर जान्छ. अब यो मलाई लाग्छ यो 15-20 मिनटमा मैले कम्पोज सिधाएको गीत हो. राजेश पाल राई अफिसियल युट्युब च्यानलमा अब दाईको अभियसली पनि गीत एक दिन अगाडि होइन रिलिज भएको गीत चाहिँ ट्रेन्डिङमै छ होइन, सँगै नेपालसँगै धेरै देशहरूमा पनि छ, त्यो भएको हिसाबले गर्दाखेरि यो गीत अब कहिलेतिर आउँछ के छ त? अहिले आफ्नै गाना आफ्नै च्यानलमा ट्रेन्डिङमा भएको कारणले त्यसलाई माइनस गर्नु मिल्दैन, त्यो आफ्नै सन्तान हो र यो अब जन्मिनु आँटेको अर्को सन्तान हो, गर्व अब रिलिजै हुन्छ यो चाहना नै. तर हामी रेकर्डिङ चाहिँ सटरडे गर्छौँ, त्यो पनि खुसीको कुरा कि म सुजितालाई भन्न चाहन्छु र हाम्रो चर्चित गायक डल्ले खोर्सानी बिसन मुकारुङजीले ल मेरो स्टुडियो फ्री अफ कस्ट भन्नुभयो, अनि त्यो आशीर्वाद स्वरूप उनको आशीर्वाद स्वरूप ल म भोलि त्यहाँ काम गर्छु भनेर गरेको छु. हेरौँ यो हप्ता नेक्स्ट विक या यो हप्तै हामी रिलिज गर्छौँ. ओके, अब त अलिकति ट्रेन्डिङको विषयमा अलिकति कुराकानी गरौँ न होइन, किनभनेदेखि दाले ट्रेन्डिङलाई त्यति धेरै विश्वास नगर्ने मान्छे पनि भनिरहनुहुन्छ, तर तपाईँको गीतहरू आज त ट्रेन्डिङका ट्रेन्डिङ आइरहेछ होइन होइन, ट्रेन्डिङ त मेरो हरेक गीतहरू पर्ने नै हो, तर ट्रेन्डिङ बुस्टिङ ट्रेन्डिङ र ट्रेन्डिङबाट पुग्ने करोडौँ दसौँ करोड चाहिँ मैले त्यो नहुनु सक्ला कि त्यो फेक भ्युजहरू हो, चाहे 10,000 होस् बरु भ्युज, तर आम मानिसले सुनिसकेपछि त्यो गीत आफ्नो भन्न सकौँ र नेपालीको गीत नेपाली सुगन्धको गीत चाहिँ यस्तो हुनुपर्छ भन्ने सकौँ भन्ने मात्रै हो. अब मेरो ट्रेन्डिङ पर्छ त मैले त खुसी त मान्नै पऱ्यो होइन, ट्रेनिङ पर्छ त मैले मेरो स्टार्टसमा ट्रेनिङ पऱ्यो भन्नु त पायो, त्यही माथि नेपालको ट्रेनिङ नेपाल मात्रै ट्रेनिङ पऱ्यो पऱ्यो, विदेशमा पनि ट्रेनिङ पढ्दा चाहिँ झनै खुसी लाग्यो. म मात्र यस्तो सिङ्गर छु, पहिले पनि मेरो विदेशमा ट्रेनिङ भएको थियो, नेपाल आइडलको जुन प्रस्तुति थियो त्यो प्रस्तुतिलाई युएई मलेसिया कतारमा त्यो बेला त्यो ताकाको स्क्रिनसट्सहरू पनि छ हामीसँग, फेरि अगेन आज यो गीत त चोरी भयो परेको छ, त्यो खुसियाली नेपाली गीत सङ्गीतको हो र त्यसको असली हकदार म होइन, म कम्पोजर होला या त मेलिनाजीले गाउनु भयो होला या त राजन मकानले गाउनु, तर त्यसको असली हकदार चाहिँ आम दर्शक र श्रोताहरू हो, ट्रेनिङ पऱ्यो भने म चाहिँ खुसी हो. ओके, अब सुधालाई सोध्नु चाहिँ दाको गीत अब मेलिना सङ्घको होइन सुन्नुभयो भएन कस्तो लाग्यो? एकदम राम्रो लाग्यो. ओके, अब
अलिकति अब यो आफ्नै गीत चाहिँ अब गीत अब चाँडै रेकर्ड हुँदैछ कतिको एक्साइटेड हो एक्साइटमेन्ट लेभल चाहिँ कतिको बढिया छ अनि एक्सपेक्टेसन हुन्छ नि एउटा किनभनेदेखि हरेक कामहरूमा चाहिँ एउटा एक्सपेक्टेसन मान्छेमा हुन्छ त्यो चाहिँ कतिको हाई भएको छ अहिले एक्सपेक्टेसन अब उहाँसँग गाउनु पाउनु र उहाँको कम्पोजिसन गाउनु भनेकै अब म जस्तो होइन अब कहाँ सिक्किमबाट आएर यहाँनिर अब उहाँसँग गाउनु पाउनु भनेको नै फर्स्ट अफ अल त एउटा सबसेभन्दा लाइफको ठुलो अपर्च्युनिटी हो मेरो लागि होइन अनि अब एक्साइटमेन्ट लेभल त अब के भन्दा अब जब म यहाँ फर्स्ट टाइम आएर उहाँले मलाई भन्नुभयो कि म गीत तपाईँको लागि दिन्छु भनेर त्यति बेलादेखिको नै थियो अब साँच्ची नै अब रेकर्ड हुने हुनु आँट्दाखेरि चाहिँ अब एकदमै हाई छ एकदम होइन एक्सपेक्टेसन पनि अब अभियसली अब उहाँसँग भएपछि त त्यो त अभियसली जहाँ राम्रो नै हुन्छ भनेर आशा राखेको छु मैले ओके सो हामी अन्तिममा छौँ अन्तिममा दर्शकहरूलाई के भन्दै सुन्ने छौँ मेनली त अब हामीले प्रयास गर्ने हो त्यो प्रयासलाई आम दर्शकहरूले आफ्नो ठान्यो भने पक्कै यो गीतले एउटा उचाइ पाउँछ र मलाई लाग्छ मैले मात्र गरेको चिजहरू राम्रो हुन्छ र त्यो सत्य हुन्छ भन्दिनँ हामी पनि कहिलेकाहीँ भ्रममा हुन जान्छौँ सक्छौँ त्यो जीवन हो यो गीत हामीले धेरै आशा पनि राखेका छौँ मैले भने नि यो किसिमको लेडिज कम्पोजिसन अहिले कमै आइरहेको अवस्थामा पहिले त अब रन्जित दाले होइन रन्जित दा अब समजित बास्कोटाज्यूको सुरेश अधिकारीज्यूले अब महेशजीहरूले गर्नुभएको थियो होइन त्यसको गीतै बोल भने पनि मलाई आउँछ सपनी भयाउने त्यो टाइपको एउटा लेडिजको ऊ होइन कसले लाने हो मलाई डोले माझ यस्तो टाइपको आउनु कम आइरहेको थियो होइन अब जस्तो आज बार हाते पटुकीको कुरा यस्तै टाइपको यो फिलिङ्स चाहिँ एउटा केटी जब त्यो किसिमको एजमा पुग्छ कि त्यो भावना त्यो कल्पना हो त्यो कारणले तपाईँहरू कतिले हेरिरहनु भएको छ तपाईँहरू त्यो एजमा हुनुहुन्छ नि त्यो तपाईँहरूको गीत बनोस् भन्ने हिसाबले आशा त हुन्छ नै किनभने सन्तान हो सन्तान कस्तो हुन्छ भने डिसेबल होस् या सपाङ्ग होस् आफ्नो सन्तान हुन्छ र यो सन्तानमा हामीहरू चाँडै नै तपाईँहरू सामु यही हप्ता या अर्को हप्ता हामी तपाईँहरूको हातमा सुम्पन्छौँ आशा लागेको छ गीत राम्रो बन्नेछ म यही भन्न चाहन्छु कि यो गीत अब रेकर्ड हुन लागिरहेको छ अब म अब 100% दिने कोसिस गर्छु आफ्नो है एकदमै राम्रो गर्ने कोसिस गर्छु एकदम प्र्याक्टिस गरेर अनि तपाईँ सबै दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु थ्याङ्क यू सो मच थ्याङ्क यू